पानी पर्ला जस्तो भयो है। पानी पर्ला जस्तो हुँदैछ। खाना पकाइहाल्नुपर्छ छिटो गरेर। आजको खानामा चाहिँ के छ हौ बुढी? फिस करी र भात बनाउँछु ल। अचार पनि बनाऊ ल। हुन्छ पापड बनाउँछु नि। पापड पोलो ला पानी आउन आँट पर्यो नि अन्त माछा तल काट्न पठाएको थिएँ मैले ल्याइदिनु भएछ। यो भैयाहरूले पनि राम्रो के लाएन रहेछ मैलै मैला छ हौ। त्यो माछाको त्यो कान निकाल्यौ टाउको निकाले सबै के लाए राम्रो सफा गर्दैन रहेछ है। हजुर मैलै मैला गर्छ कि बिस्तारी मुसै काँडा होला नि। फ्राई गर्ने अब फ्राई गर्छु ल। अरे इधर आ जा। ना धनिया सुप लगाइदिन्छु ल। हुन्छ दी भाइ उम्ले सुप के अलिअलि धनिया हाल अहिले भरे पनि खाने बेला पनि हाल्नु छ। भयो त्यति भए हुन्छ। अब खाना खाऊ ल पस्का अब टेस्टी भाई पानी रहेर चाहिँ ढुक्क भयो। म त अब चाहिँ 32 जनै रहेछ यो साग त फापरको साग रहेछ। फापरको हजुर नयाँ फापर माछाको सुप दामी भयो है। सुप एकदम डिलिसियस भयो कि माछा खानु चाहिँ मजा आउँछ तर खै पेलाउने मलाई भात हालिदिन्छौ। मिठो लाग्छ सुप मिठो लाग्छ सुप लो भाइ बाबा बाबा सुप थाप्नुहोस्। अचार लाउनु भयो लगाम हाम्रो हेर्दा खै हजुर हाम्रो हेर्दा खै काँडा हुन्छ। musuh bapak. Masalah ini terbang. Masa ada warga negeri hanya banyak mati. Masih nak orang sakit. Masa tu masih pilih tu. Ada kali pilih. Sukses ramai orang zaman. Tam टेस्टी बा अच्छा सुना है अच्छा ना अच्छा से पीलो भाई अपन है Tinta doal deh आलेख है कि पीलो भाई आलो अच्छा पीलो साला एकदम मीठो बात है ना ला अच्छा थैंक यू बंदे ना बाप माँ बहुत अपने धन्यवाद मीठो भोजन जुटाई दिन भाइयों हमें त्रिप्त भाइयों हमें टीम लगने धन्यवाद अच्छा आज को मैं चार को सूप चाहिए आज साथ जीवन भरी नौ बोली ने स्वाद हो गया